इंडियन गोरखा भोइस हेरेर बस्नु भएको सम्पूर्ण दर्शकलाई नमस्कार र म मनी तामाङ आज हामी जोडेका छौँ यो मणिपुर राज्यको कक्चिङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने यो सेरौ नेपाली बस्ती र नेपाली सेरौ बजार है यो हजुर एकजना दिदी हराउनु भएको थियो र उहाँलाई कहाँबाट यहाँ सेरौको नेपालीहरूले गोर्खालीहरूले र उहाँले फेला पार्नुभएछ र आज उहाँको परिजनहरू पनि यहाँनिर लिन आएको छ र छोटो मिठो कुरा हामी गर्नेछौँ उहाँसँग केही जानकारीहरू पनि हामी लिनेछौँ नमस्कार बाबा हजुरको नाम मेरो नाम लीला प्रसाद कोइराला लीला प्रसाद कोइराला हजुर अनि कहाँदेखि हजुरले उहाँलाई पाउनुभयो र कसरी अलिकति भनिदिनुहोस् न यहाँ हामीहरूले कुनै खोजे गरेर भेटेको त होइन कि यहाँ हामीहरूको एउटा हेलुन डेन्थो भन्ने छ त्यसको नातिले फेला पारेछ उहाँलाई यहाँबाट 40 किलोमिटरभित्र हो जङ्गलभित्र अनि त्यसले त्यो निन्थोलाई फोन गरेछ त्यो नातिले उसको हजुरबाको बस्तीमा अनि त्यहाँबाट यहाँ फोन आयो अनि यस्तो यस्तो मान्छे नेपाली हाइमाई फेला परेको छ मणिपुर बात पनि जान्दैन केही पनि जान्दैन के हो गर्ने कसो गर्ने तिमीहरूको मान्छे अरे भनेर भन्दाखेरि त अच्छा त्यो उहाँको नम्बर दिए नि त भनेर यहाँ एकजना भाइ अरे थियो उसले उसँग कन्ट्याक्ट गरेर बात मार्दाखेरि ऊ बहिनीसँग मैले बोलेँ बहिनी तपाईँको कहाँ हो के हो भन्दाखेरि म त झालुकी जान भनेर हिँडेको यताउता भन्ने कुरा भयो कहाँको झालुकी उहाँ छ उहाँ त गएर कहाँबाट त्यता पुग्यो भनेको खोइ के भयो अब मेन बाटामा निस्क्यो भने त म पुग्छु भन्ने कुरा गर्नुभयो अनि त्यसबाटदेखि यहाँ ल्याउन मिल्छ कि मिल्दैन भनेर त कोहीले भन्दाखेरि ए म ल्याइदिन्छु भन्नु हो 2 घन्टा पछाडि ठक्क्रकै ल्याइपुऱ्याएको 40 किलोमिटरभित्र जङ्गलबाट अनि त्यहाँबाट यहाँ ल्याइपुऱ्यायो भनेर लुइपा नङ नखोइ दसी नखरे यारेको भन्दै गयो अनि खेर अब हाम्रो नेपाली मान्छेले त यति छोड्नु भएन ठिक छ राम्रो गरिस् धन्यवाद छ तँलाई भनेर पठाइदिउँ त्यति नै भएको हो अनि त्यहाँबाट बसेर हामीहरूले भिडियोमा उँदो मोबाइलबाट छोडेका थियौँ छोड्यौँ अनि त्यहाँबाट अनि खबर गर्दै गर्दै हिजै पठाउने गर्यो त यहाँ एकजना घटना घट्यो र हामीहरू त्यताबाट पुर्याउनु सक्यौँ न हामीहरू आज बिहान पुर्याउने कुराकानी गर्दै गर्दाखेरि यहाँबाट उहाँबाट आयो कि हामीहरू आउँदैछौँ भन्दाखेरि हामीहरूले हजुर अनि आज उहाँ कति दिन भयो हजुरसँग यहाँ 3 दिन मात्रै हो 80 दिनको कुरा हो 3 दिन भइसक्यो 3 दिन हजुर र हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो गोर्खाली समाजमा आज पनि यो चिजहरू छ कि एकअर्कालाई सहयोग गर्नुपर्ने हुन्छ र सेराउको नेपालीहरूले यो देखाइदिनु भयो र हामीको जहाँ जस्तो भए पनि उहाँको अलिकति दिमागी हालत पनि ठिक छैन कि जस्तो मलाई लाग्यो उहाँको परिजनदेखि सुन्दाखेरि होइन बुबा बुझ्यौँ त्यो त हामीले पनि बुझ्यौँ तर धन्यवाद दिनु चाहिँ हामीलाई भन्दा नि त्यो कोकिला चाहिँ दिनुपर्छ कि त्यत्रोभित्रबाट यहाँ ल्याइदिनु बिल्कुल बिल्कुल एकदम मलाई चाहिँ लाग्छ कि हाम्रो नेपाली दाजुभाइलेदेखि ल्याउने थियो कि थिएन तर त्यसले त्यति गरेर उहाँ बोलेरोमा हालेर पानी परेको फेरि त्यस्तोमा लिएर आइदिएको धन्यवाद छ तर अनि बहिनीलाई पनि सोध्छु ऊ भाइलाई चिनेको हो यहाँ जुन आएको छ चिन्नु भएको छ तपाईँले चिनेको के अरे काला पार्टी मासतिर बसेको होइन तपाईँको चाहिँ केही सम्बन्ध छ उ त भाइसँग छैन भाइ आउनुहोस् त होइन हामीले त्यतिकै छोडेर मिल्दैन अब आफ्नो मान्छे हो मेरो अब ठुल्यामा हो भन्दैछन् भाइले अब हो कि होइन त्यो पनि त जान्नु पऱ्यो त हामीहरूले त साँच्चै भन्नु पऱ्यो है सत्य भन्नु पऱ्यो बस्ने हो नि त मैले त दिदी ए बहिनी भने नि त बहिनीको छोरा भने म त जानु मन छैन त्यहाँ त जानु छैन कता जानु त झालुकी झालुकीमा को छ त हजुर दिदी यहाँ चाहिँ तपाईँको को दिदीको छोरा बहिनीको छोरा ए हजुरको बहिनीको छोरा होइन यहाँ अनि अब बहिनीको छोरासँग नजाने किन होला त्यो चाहिँ किन कारण भन्नु पर्यो नि त दिदी किन भन्ने जग्गामा त बस्नु मन छैन होइन त्यहाँबाट चाहिँ आफ्नो खुसीमा जानु पर्यो 1 दिन 2 दिन यताउता बुइने काम गरेर बसेर अनि आफ्नो व्यवसाय मिलाउनु पर्यो आफन्त भएकोमा जानु पर्यो नि अब छोराछोरी छन् नि त हजुरको छैन है छोराछोरी अनि यहाँ भाइले त भन्दैछ छ अरे त 2 छोरी 1 छोरा किन ढाँट्नु साँच्चो भन्ने त भनेर आफ्नो परिवारसँग पुग्यो भने त राम्रो हो नि त एउटा छोरा छ भने पनि त्यसैको आसमा बस्दा पनि हुन्छ छोरी छन् भने छोरीकै अब उत्तर समाज बस्दा हुन्छ अब हामीले त अबर परेको मान्छेलाई भनेर 1 दिन 2 दिन 3 दिन राख्यौँ 5 दिन 10 दिनसम्म पनि राख्न सक्छौँ अनि अब उसँग जाने कि नजाने
अनि अब राख्ने नराख्ने त अब गएपछि कुराकानी हुन्छ नि त, तर अब म जान्दै जान्न भने त हामीले पनि जबरजस्ती छोड्न त मिल्दैन, तर जान्छु भनेपछि त अब जानै पर्यो। आफ्नो बहिनीको छोरा लिन आउँदैछ र दर्शकबिन तपाईँहरूले हेर्दै हुनुहुन्छ, यहाँनिर बुबा कुरा गर्दैछ र यहाँनिर जो लिनु आएको छ देख्दैछ सर, जो लिनु आएको छ उहाँको बुइनीको छोरा, उहाँसँग पनि हामी केही कुराकानी हामी गर्नेछौँ। र नमस्कार भाइ। नमस्कार। हजुरको नाम भनिदिनुहोस् न। मेरो राज तामाङ हो। राज तामाङ हजुर। अनि उहाँ तपाईँको को? मेरो ठुली आमा हो। हजुर। अब खै आमाको त नाम त याद राखेन, र पनि मेरो चाहिँ ठुली आमा हो। मेरो चाहिँ कान्छा बाजेको छोरी काइँदी हो, अनि घरबाट हिँडेको यस्तै 15 दिन जस्तो भएको थियो अहिले। हजुर हजुर। तपाईँ लिनु आउनुभएको छ अहिले होइन यहाँ सेराउनुभएको? त्यही त अस्ति फेसबुकमा त्यस्तै भेट्यो, म पनि काममा थिएँ अनि अब लिनु आएको नि म चाहिँ। आउँदाखेरि अब सबैजना भेट्यो, राम्रो लाग्यो। यत्रो दिन अब यहाँ राखिदिनु भएछ, धेरै खुसी लाग्यो। र उहाँको अलिकति दिमागी तौर पनि ठिक छैन जस्तो छ, तपाईँ के भन्न चाहनुहुन्छ? उहाँको अलिकति पहिल्यैदेखि यस्तै हो, बेला बेला हिँडिराख्ने। हामी पनि पहिला पनि अब आउने जाने गरिरहेको हुन्थ्यो नि त, हुँदाखेरि अब अनि बहिनी हराएको चाहिँ कहिले कति दिन तपाईँलाई केसम्म थाहा छ एक्ज्याक्टली भन्दाखेरि मलाई अलिकति जानकार हुँदाखेरि चाहिँ 15 दिन चाहिँ भयो जस्तो लाग्छ। अच्छा अच्छा। अनि कहीँ खोजियो ओरियो, कहीँ कता कता केही गरियो कि? पहिला पहिला चाहिँ के हुन्थ्यो भने अब सबै आफ्नै आफन्त मात्रै छ वरिपरि, अनि कोही बेला मारम पुग्ने, कोही बेला माथि 24 पुग्ने, अनि कोही बेला फेरि वापस त्यहीँ आउने, त्यस्तै चलिरहेको थियो क्या। यो सधैँ चाहिँ नि त वरिपरि हिँडी हिँडिराख्ने। अनि हामी सोच्यौँ अब अब असारको मामला त्यस्तै छ, अब सबैलाई कामको तारातारी हतार, अनि अब होला अब तलतिर मासतिर अब भन्नेतिर भयो, तलतिर मासतिर खबर पनि गऱ्यौँ एक दुईजनालाई यस्तो यस्तरी हिँड्यो भनेर। अनि अब तपाईँले लगेर घरमै राख्नुहुन्छ कि कहीँ पुर्याउनुहुन्छ कि के गर्नुहुन्छ त्यो पनि त होइन। राख्नु त यस्तो हो, अब उहाँले त भन्नुभयो छोराछोरी छैन भनेर, तर छ छोराछोरी उहाँको नि त। अनि हुँदाखेरि अब योपालि अब गएर छोराछोरीले नै बोलाउने हो, बोलाएर चाहिँ अनि अब आमालाई के गर्नुपर्ने, अब न त लानुहुन्छ कि यतै छोड्नुहुन्छ कि, अब यतिखेर अब धन्न पो यहाँ बोर्डरबाट फर्काएर ल्याइदिनु भएछ र त्यो त बर्म छिरेको भए त सकिएको उपाय थिएन। त्यो त्यो एउटा माने दिन अलिक बलिएर छ भन्नुपर्छ, उनको उनको पनि दिन राम्रै हो। अनि त्यो कोकीलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ सबैले, हामीले धेरै धन्यवाद। खै अब देख्नु पाइएन आज, तपाईँहरूले जिम्मा दिनुभएको रहेछ, उहाँलाई धेरै खुसी लाग्यो। ठुलो भएको हुनुहुन्न? अनि नानीहरू चाहिँ दुईजना? नानीहरू तिनजना। तिनजना हुनुहुन्छ अहिले सबै? छोरी दुईजना छ, छोरा एकजना। एकजना विवाह भएको छैन नानीहरूको? छोराको चाहिँ भएको छैन क्या, छोरीको चाहिँ दुईजनाकै भइसक्यो। अलिकति बाहिर कहाँ छन् नानीहरू? नानीहरू एकजना उदलगुडी भने यस्तो गरो, एकजना खटखटीमा, एकजना चाहिँ उता बेङ्गलोरमा कहाँ काम गर्छ भने, मैले पनि भर्खर छोराको त भर्खर पत्ता लगाउँदैछु। धन्यवाद छ धेरै धेरै तपाईँहरूलाई पनि, तपाईँहरू पनि आइदिनु भयो, तपाईँ जिम्मा लगाउन पाइयो। अब अच्छा अच्छा लु, अब तपाईँहरूले लगेर छोराहरूलाई जिम्मा लगाउनुहुन्छ, के गर्नुहुन्छ? तपाईँहरूलाई जिम्मा दिँदैछु, उहाँहरू राम्रो पुऱ्याइदिनु हो, त्यति नै त हो नि, अब के भन्नु नि। हजुर। र धन्यवाद छ यहाँ सेराउका हाम्रो गोर्खालीहरूलाई, र यहाँ बुबा पनि केही कुरा राख्न चाहनुहुन्छ र उहाँसँग पनि हामी कुराकानी गर्छौँ। भन्नुहोस् बुबा। म त यो बारेमा त केही नै जान्दिनँ, अहिले सुनेको कुरा हो होइन, मैले त जानै छैन। म पनि उतै गएको थिएँ कि पल्लापट्टि, अस्तिको दिनै आएको हो, अनि त्यो त मैले त केही पनि बुझिनँ। तर तपाईँलाई चाहिँ मैले यो भाग्य नेपानीसित तिसपरि यहाँ बोलेको देखेको थिएँ कि। हजुर, मेरो इन्डियन गोर्खा भोइस भनेर च्यानल छ, अनि त्यहाँ देखेँ मैले नि तपाईँहरू त्यो तिसपरिमा हुनुहुन्थ्यो, अनि मैले तपाईँलाई देख्ने बित्तिकै यही ड्रेसमा हुनुहुन्थ्यो तपाईँ, अनि तपाईँलाई त मैले चिनिहालेँ होइन। त ठिक छ, न अब तपाईँहरू आउनुभयो, उनलाई जिम्मा लगाएर पठाउँ, कसो गरौँ होइन, के कसो होइन। हस् त बाबा है। र यहाँनिर हाम्रो हामी साथमा भनेर एकजना आमा पनि हुनुहुन्छ, उहाँले 3 दिनदेखि यहाँनिर उहाँलाई राख्नुभएको रहेछ, र उहाँलाई पनि हामी थोरै केही सोध्नेछौँ। आमा हजुरले राख्नुभयो होइन उहाँलाई, र उहाँ अहिले जाँदै हुनुहुन्छ, केही थोरै उहाँको बारेमा भनिदिनुहोस् न। ल उनलाई राम्रोसँगले राखिदिनु, दुःख नदिनु, तिमी पनि कहीँ नजानु पनि, नभाग्नु, आउनु यता बस्नु, बस्नु, हिँडिहाल्नु भएको नहिँड्नु है यसरी। अब चाहिँ मैले अघि पनि भनेको छु, राम्ररी बस्नु, घर छोडेर नहिँड्नु, राम्रोसँगले काम गर्नु, आफ्नो मान्छेसँग बस्नु भनेको नि त मैले अघि नै, त्यस्तै सम्झाइराखेको छु म त नि।
धन्यवाद छ दिदी हजुरलाई, हजुरले नेपाली भनेर यतिसम्म राखिदिनु भयो तिन दिनसम्म होइन, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यहाँनिर एकजना बुबा पनि हुनुहुन्छ, बुबा तपाईँ के भन्नु चाहनुहुन्छ यस विषयमा? यस विषयमा जुन पनि अब हामीले उहाँ तलबाट ल्याएर राखे पछाडि हामीले जस्तै हामीले ग्रुप ग्रुपमा हामीले छोडेको थियौँ, र जुन पनि आफन्त यसरी यति गर्दा हाम्रो आफन्त रहेछ भनेर भेटेर अब लिन आउनु भएकोमा हामीहरू पनि यहाँ राखेर धेरै दिन त राख्न सक्ने थिएनौँ, र पनि राख्यौँ। हामीले जुन पनि हामीहरूको आफन्त सानीमाको छोरा आएर लाँदाखेरि हामीहरू धेरै धेरै खुसी छौँ। यसमा यो हाम्रो गोर्खा के भन्नुभयो, इन्डियन गोर्खा भोइसले यहाँ तपाईँले यो यस्तो आइदिएर हामीहरूले यो हाम्रो बहिनीलाई ल्याइदिएकोमा हामीहरू धेरै धेरै खुसी चाहन्छौँ। हस् त धन्यवाद बुबा। र यहाँनिर एकजना बुबा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ बुबा? हजुर, हामी त के भन्ने र अब हिजो हामीहरू त अचानक खोलामा ससनघाटमा पुगेको थियो होइन, उहाँ कुरो सुन्दाखेरि अनि मैले चाहिँ भने अब कसो गरौँ त भन्दाखेरि हाम्रो सेरौमा गोर्खाको दुईवटा क्लब छ, एक क्लबबाट 1,000 अर्को क्लबदेखि 1,000 दिएर एउटा गाडीलाई तेल लगाएर पठाइदिउँ, कालातुमी प्रधानकोमा जिम्मा दिने भन्ने हामीले हिसाब किताब चाहिँ गरिरहेको थियौँ कि हिजो। आज बिहान तपाईँहरू आज आउनु नआउने हुँदाखेरि हामीहरूले कालातुमी प्रधानकोमा पुर्याउने हिसाब गर्दै थियौँ। तर यहाँ गाउँमा मरौमारो हुनाले गर्दाखेरि हजुरहरू अलिकति व्यस्तता भएछ, त्यही त्यही नै भएर हो न होइन। अघि बिहान पनि हामीहरूले फोन गरेर यहाँ सोद्धाखेरि हामीहरू आउँदैछौँ भन्दाखेरि बसेका मात्रै हौ, नभए हामीहरू आज 10 बजीमा कालातुमी प्रधान काम पुर्याएर उहाँ चाहिँ ठुलो ठाउँ हो, उहाँबाट उताबाट चाहिँ पत्तो लाग्छ होला भन्ने हिसाब गर्दै थियौँ कि। हजुर हजुर, धन्यवाद बुबा। अनि यो सोसल मिडिया भनेको सही तरले युज गर्यो भने एउटा ठुलो कुरो रहेछ बुबा, किनभने सोसल मिडियाको मार्फतै हामीले पनि बुझ्यौँ यसलाई, किनभने उहाँले पनि भन्नुभयो सोसल मिडियाको मार्फतै उहाँले पनि यो चिजलाई बुझ्नुभएको रहेछ कि यो जग्गामा छ भनेर। र सोसल मिडिया एउटा राम्रो मार्फत पनि रहेछ होइन, समाचारले एउटा एक जग्गाबाट अर्को जग्गा पुर्याउने, र यसलाई गलत तरिकाले युज गर्यो भने नराम्रो पनि हुन्छ कि कसो बुबा? ठिकै रहेछ, राम्रै रहेछ, फेसबुक व्हाट्सएप सबै राम्रै रहेछ, यो कुरो बुझ्यौँ। धेरै जग्गा मानिसले देखिसके यो कुरा होइन, यहाँ भेट्यो भनेर हामीले अन्तबाट अब खबर गरेको होइन केही होइन, त्यतिकै छोड्दाखेरि अब उहाँ भाइले थाहा पाउनु भएछ अनि यसरी भएछ, राम्रो कुरो रहेछ, बडा राम्रो लाग्यो मलाई। हस् त बुबा, हजुरहरूलाई साथै यस सेराउका सम्पूर्ण गोर्खाली दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद। र साथै उहाँ जुन नाम त मैले बुझिनँ, निन्थौ नाम के भन्नुभयो? निन्थुको नाति हो, हेलुन निन्थौको नाति, हेलुन निन्थौ नाति हेलुन सरलाई पनि धेरै धेरै धन्यवाद। साथै उहाँको नातिलाई पनि, यति टाढोबाट उहाँले यहाँसम्म ल्याइ पुऱ्याइदिनु भयो हाम्रो मान्छे, र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज म बिदा चाहेँ। हस् त धन्यवाद।